एकातिर टाढा भए पनि बोलको गीतले युट्युबमा हङ्गामा मचाइरहेको बेलामा अर्कोतिर फुलबुट्टे सारी दिनको 3 लाख भन्दा बढी भ्युज बटुल्दै यति बेला 3 करोड 20 लाख भन्दा माथिको भ्युज बटुल्न सफल भएको छ र एकाएक लोकप्रिय भएपछि मल्लिका महत र नायक फल शाहको जोडीमा लागेको छ शत्रु के उनीहरूलाई असफल बनाउने प्रयास सुरु भएको हो आजको हिट नेपालमा हामी तपाईँलाई त्यस्तै एउटा प्रयासको बारेमा कुराकानी गर्दैछौँ कसरी भयो पल शाह र मल्लिका महतलाई असफल बनाउने प्रयास कसरी भयो मिलनको व्यस्ततालाई रोक्ने प्रयास आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला आदरणीय दर्शकवृन्द नेपाली साङ्गीतिक क्षेत्रमा यति बेला एकपछि अर्को रूपमा म्युजिक भिडियो सार्वजनिक भए तर म्युजिक भिडियोको भ्युजले मात्र पनि ठुलो कुरा गर्न आवश्यक छैन 2-4 लाख भ्युज गएर 8-10 लाख भ्युज जाँदैमा गीत बवाल हिट भयो 2-4 दिन ट्रेन्डिङमा आउने बित्तिकै गीत बवाल हिट भयो भनेर सोच्नु ठुलो भूल हो किनकि गीत जब दर्शकको मनमनमा बस्दैन हरेक वर्गका दर्शकले सुन्दा ओहो यो गीत त मैले सुनेको थियो साह्रै मिठो छ है भनेर भन्दैनन् तबसम्म युट्युबको भ्युज र ट्रेन्डिङमा मख परेर आत्मरतिमा रमाउनुको पनि कुनै अर्थ रहँदैन तर यति बेला केन्द्र मोसन पिक्चर्सले सार्वजनिक गरेका 2 गीतका सर्जक त्यसका मोडलहरू भने आत्मरतिमा रमाउनु पर्ने छैन किनकि तपाईँलाई जानकारी गराउँ केन्द्र मोसन पिक्चर्सले रिलिज गरेको पछिल्लो गीत टाढा भए पनि जसमा अस्मिता अधिकारीको स्वर उगेन दोङको शब्द र सङ्गीत रहेको छ यो गीतले हङ्गामा मचाइरहेको छ र एक दिनमा करिब 9,72,000 भन्दा बढी भ्युज कमाउँदै यो गीतले रेकर्ड ब्रेक गर्यो र नायक पल शाह र नायिका मल्लिका महतको जोडीलाई दर्शकले अत्याधिक मात्रामा रुचाइरहनु भएको छ मल्लिका र पलको जोडी यति धेरै रुचाइएको छ कि अब उनीहरूको जोडीलाई असफल बनाउने प्रयास सुरु भएको छ मिलन नेवारलाई असफल बनाउने प्रयास सुरु भएको छ केन्द्र मोसन पिक्चर्समाथि असफल बनाउने प्रयास सुरु भएको छ कसरी हामी कुराकानी गर्दैछौँ तपाईँले फुलबुट्टे सारी बोलको गीतलाई अत्याधिक मात्रामा मन पराउनु भयो यो गीतको मेल भर्सन फिमेल भर्सन चाइल्ड भर्सन र लिजेन्डरी भर्सन रिलिज भइसकेको छ र सबै गीतलाई दर्शकले अत्याधिक मात्रामा मन पनि पराउनु भयो र फुलबुट्टे सारीको फिमेल भर्सन जहाँ मिलन नेवारको आवाज रहेको छ राजन राज शिवाकोटीका शब्द सङ्गीतकार रहेका छन् र यो गीत यति धेरै हिट भइरहेको छ कि तपाईँलाई हामीले यहाँ डाटा पनि देखाइरहेका छौँ कि यो गीतलाई दिनमा 3 लाखभन्दा बढी भ्युज मिलिरहेको छ आजका दिनमा पनि 70-75 दिनभन्दा बढी भइसकेको छ गीत रिलिज भएको तर आजको दिनमा पनि यो गीतलाई दिनमा 3-4 लाख भ्युज मिलिरहेको छ र यो गीतले 69 दिनमै 3 करोडभन्दा बढी भ्युज कमाउँदै नयाँ रेकर्ड पनि राखेको थियो दर्शकिन तर यो गीत यति धेरै हिट भयो कि कतिपय म्युजिक भिडियो क्षेत्रकै मानिसहरूले यो गीत हिट भएको देखिसहेनन् पल र मल्लिकाको जोडी जमेको देखिसहेनन् केन्द्र मोसन पिक्चर्स माथि आइरहेको पनि देखिसकेनन् र उनीहरूले युट्युबमा एकपछि अर्को रूपमा क्लेम गर्न थाले क्लेम कसरी गर्न थाले भने यो गीतलाई बुस्ट गरिएको छ भ्युज किनिएको छ यो गीत एकदम इलिगल छ यसले युट्युबको रुल्स एन्ड रेगुलेसनलाई तोडेको छ लगायतका थुप्रै खालका मेलहरू एकपछि अर्को रूपमा गएपछि तपाईँलाई जानकारी गराउँ तपाईँले याद गर्नुभयो कि भएन 1 घन्टाभन्दा बढी समय प्राइभेट भयो हो दर्शकबिन 3 करोड 20 लाख भन्दा बढी भ्युज कमाएको यो गीत 1 घन्टाभन्दा बढी समय युट्युबले प्राइभेट गरिदियो र युट्युबले विशेष गरी स्पाम त्यसपछि युट्युबको जुन लिगेसी हुन्छ त्यो लिगेसीलाई तोडेको भन्दै प्राइभेट गरे दर्शकबिन र यति धेरै मेलहरू यो गीतको विरुद्धमा गए यति धेरै मेल र यो यति धेरै कम्प्लेनहरू यो गीतको विरुद्धमा गए कि यो गीतलाई युट्युबले प्राइभेट गरिदियो र यसको जुन निर्माण कम्पनी रहेको छ केन्द्र मोसन पिक्चर्सले युट्युबसँग कुराकानी गरे अनलाइनमा र अनलाइनमा कुरा गरेपछि गीतमा त्यस्तो केही पनि नगरिएको दर्शकले अत्याधिक माया गरेको कारणले गर्दा गीतको भ्युज गएको भन्ने कुरा जब युट्युबले कन्भिन्स भयो र त्यस्तो कुनै पनि खालको प्रमाणहरू युट्युबले भेटेन त्यसपछि भने गीत फेरि दर्शकमा आज आयो युट्युबमा फर्क्यो तर 1 घन्टाभन्दा बढी समय यो गीत प्राइभेट हुन पुग्यो र त्यसले करिब 3-4 लाख भ्युज मा समस्या पार्यो त्यसपछि गएर तपाईँलाई जानकारी गराउँ यो गीत धन्न धन्न युट्युबबाट हटिसकेको थियो प्राइभेट भइसकेको थियो र एउटा उत्कृष्ट गीत जसले दर्शकको मन यति बेला यति धेरै जितिरहेको छ कि त्यो गीतलाई धन्नै प्राइभेट गराएर गीत हटाउने जुन खेला पनि रचियो नेपाली साङ्गीतिक क्षेत्रमा त्यसले पक्कै पनि निकै दुःखदायी अवस्था निम्तायो 1 घन्टाभन्दा बढी पटक यो गीत प्राइभेट भएको थियो दर्शकबिन तपाईँलाई हामीले हिट नेपालको रिपोर्टमा यो जानकारी गरायौँ र हिट नेपालको रिपोर्टमा जुन खालको रिपोर्ट आज हामीले बनायो दुःखको रिपोर्ट हो किनकि यो गीतलाई दर्शकले बुस्ट गरेर मात्र हेर्नु भएको छैन किनकि दिनमा 3-4 लाख भ्युज जानको लागि गीत बुस्ट गर्न आवश्यक छैन किनकि
घुसले दैनिक 3-4 लाख भ्युज पनि ल्याउने होइन, यो त आत्मरत्नीमा रमाउने मात्र हुन् नेपालका सर्जकहरू, तर एउटा उत्कृष्ट गीतलाई अनावश्यक रूपमा कम्प्लेन गरियो र अनावश्यक रूपमा यो गीतलाई विशेष गरी झन्झट दिने काम गरियो। यसको निर्माण पछिलाई गीत धन्नै धन्नै प्राइभेट भएको थियो, तर फुलबुट्टे साडी फर्किएको छ र पल शाह र मल्लिका महतको जुन जोडी रहेको छ, यो जोडी यसरी रुचाइएको छ कि अब उनीहरूको जोडी माथि नै आँखा लगाउनेहरू सुरु भएका छन्। मिलन नेवार जो यो गीत गाएपछि साङ्गीतिक क्षेत्रमा अझ भनौँ स्टेज कार्यक्रममा यति धेरै व्यस्त भइसकेकी छन् कि उनको हातमा अझै पनि 15-20 वटा सेड्युल छ र यति धेरै डिमान्ड छ स्टेजमा यो गीतको कि उनीमाथि पनि षड्यन्त्र भएको छ, राजन राज युवाकोटीमाथि पनि र केन्द्र मोसन पिक्चर्स जुन युट्युब च्यानल रहेको छ योमाथि पनि, र फुलबुट्टे सारी फर्किएको छ, तर फुलबुट्टे सारी धन्नै प्राइभेट भएको थियो। दर्शकबिन तपाईँले याद गर्नुभयो कि भएन, तर 1 घन्टाभन्दा बढी समय यो गीत प्राइभेट हुनुपऱ्यो। युट्युबले विशेष गरी स्प्यामहरू धेरै आयो, धेरै कम्प्लेन आयो भनेर प्राइभेट गरिदियो र यसको निर्माण पछिले विशेष गरी युट्युबसँग कुराकानी गरेपछि यो गीत फर्किएको थियो। तपाईँलाई हामीले यो जानकारी गरायौँ र नेपाली साङ्गीतिक क्षेत्रमा एकले अर्काको खुट्टा तान्ने, एउटा माथि आयो भने अरूले त्यसलाई गाली गलौज गर्ने, त्यसको कुरा काट्दै हिँड्ने कुरा नयाँ कुरै होइन, त्यो सामान्य कुरा हो। किनकि नेपाली साङ्गीतिक क्षेत्र विश्व स्तरमा पुर्याउनुपर्छ, नेपाली साङ्गीतिक क्षेत्रलाई सबै मिलेर ग्रो गर्नुपर्छ, नेपाली साङ्गीतिक क्षेत्रलाई सबै मिलेर माथि लैजानुपर्छ भन्ने सोच कसैको पनि छैन। मै मात्र लखाउँ, मै मात्र लाउँ, मैले मात्रै चर्चा कमाऊँ, मैले गरेका काम मात्रै हिट हुन्, अरूको गीत सबै फ्लप होस् भनेर यहाँ पूजा गरिन्छ, नेपाली फिल्ममा पनि गरिन्छ र साङ्गीतिक क्षेत्रमा पनि त्यो प्रथा रहेको छ। यो प्रथा नहटेसम्म केही यस्ता गीतहरू त बजारमा आउँछन्, तर ती गीतहरूमाथि साङ्गीतिक आक्रमण बारम्बार भइरहन्छ र यो दुःखदायी कुरा रहेको छ। दर्शकबिन तपाईँलाई हामीले नेपालमा यसको बारेमा जानकारी गरायौँ र तपाईँ फुलबुट्टे सारी त्यस्तै गरी तिमडा भाइ पनि लगायत गीत तपाईँले सुन्नु भएको छ, मल्लिका महत र पल्साको जुडीलाई मन पराउनु भएको छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। आजको लागि हिट नेपालको च्यानलबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Thank you.